Ramlun udaharan saya, even malah buat orang lain. The bread no good taste here, so sorry, okay. Yeah, taste the position. अनि धेरै दिन बितेपछि युवतीहरूले उनलाई मार्ने मतलब गरे कसको विषयमा कुरा हुँदैछ साल ओके साल भर्खरै पावरमा परिवर्तन भएको छ तर तिनीहरूको षड्यन्त्र साललाई थाहा भयो अनि उनलाई मार्न तिनीहरू दिन रात मूल ढोकामा ढुकी बस्थे तब चेलाहरूले राति उनलाई लगेर पर्खालबाट टोकरीमा तल ओह्रालिदिए यो चाहिँ हाम्रो महाराष्ट्र सरले यसबाट प्रिचिङ गर्नुभएको थियो लास्ट टू विक्स अगो होइन अनि साउल चाहिँ एउटा मिसनरी हुन् होइन त्यसपछि चेलाहरू चाहिँ मण्डली होइन एउटा लोकल एसेम्ब्ली हुन् होइन होम बेस भनौँ होइन अनि टोकरी जसमा चाहिँ साउल छन् होइन यही यही कन्टेक्स्टलाई हामी दोस्रो करन्थीमा पनि लगाउन सक्छौँ कि दोस्रो करन्थी 11:32 हेर्नुहोस् त दमस्कसमा अरेतास राजाको एकजना राज्यपालले मलाई पक्राउने इच्छा गरेर दमस्कसवासीहरूको सहरमा पहरा राखेका थिए अनि म एउटा झ्यालदेखि एउटा टोकरीमा पर्खालबाट तल ओह्रालिएँ र उनका हातबाट उम्केँ होइन पावललाई भाग्नु परेको छ अनि पावललाई कुनै ठाउँमा जानु परेको छ एउटा कन्टेक्स्ट लिउँ कि पावललाई मिसन फिल्डमा जानु परेको छ अथवा मिसनरीहरूलाई मिसन फिल्डमा जानु परेको छ ओके सावल चाहिँ एउटा मिसनरी हुन् चेलाहरू चाहिँ मैले के भने होम बेस होइन मण्डली हो भने अब याद गरौँ कि त्यो डोरी ओके जसबाट चाहिँ टोकरीसम्म कनेक्सन छ ओके होइन र कि टोकरी त्यत्तिकै माथिबाट फ्याँकेको होइन नि त्यसपछि डोरी छ बिस्तारै पावललाई होइन डोरीबाट चेलाहरूले तलसम्म झार्छन् होइन हेल्प गर्छन् जहाँसम्म उनी पुग्नुपर्ने हो त्यहाँसम्म पुगुन्जेलसम्म चेलाहरूले छोड्दैनन् होइन अनि यो चाहिँ राम्रो छ मण्डलीले समातिराखेको छ अनि उनीहरूले छोडिराखेका छैनन् अनि त्यस्तै एउटा मिसनरी पनि मिसन फिल्डमा जान्छ अथवा जानुहुन्छ होइन मण्डलीले स्थापना गर्न एउटा उद्देश्यसहित मण्डलीले डोरी छाड्दैनन् होइन जबसम्म त्यहाँ मण्डली स्थापना हुँदैन अथवा एउटा आबद्धता हामी देखेका छौँ जोडिएको छ नि होइन र डोरी छुट्यो भने सम्बन्ध होइन पावल तल झर्छन् होइन डोरी छुट्यो भने के हुन्छ आबद्धता हुँदैनन् पावल अनि टोकरी अनि पावल टोकरीभित्र पावल डोरी अनि मण्डलले जुन समातिराखेको छ त्यो भने के हो आबद्ध हुनु हो सेम लाइक दिस होइन अनि हामी डोरी हामीसँग छ भने फेरि पावल माथि पावललाई माथि तान्न पनि सकिन्छ होइन र यदि माथि तान्नुपर्छ भने पावललाई फेरि माथि तान्न पनि सकिन्छ पावललाई तल झार्न पनि सकिन्छ होइन यो भनेको हाम्रो प्रार्थना हो यो भनेको हाम्रो सहायता हो होइन यो भनेको होम बेसको सपोर्ट हो होइन जसद्वारा चाहिँ मिसनरीहरू निश्चित क्षेत्रसम्म पुग्छन् उनीहरूले त्यहाँ काम गर्छन् अनि सुन्दर सुन्दर नतिजाहरू डोरी भनेको अफिलिएसन हो ओके आबद्ध हो होइन एउटा सानो सोच होइन हामी ल्याउन सक्छौँ हामी जोडिएका छौँ हामी कनेक्टेड छौँ होइन कसैले मलाई पक्रिराखेको छ प्रार्थनाद्वारा उसले मलाई समातिराखेको छ होइन मलाई सहायता छ अनि त्यो चाहिँ एउटा राम्रो धारणा हामी पाउन सक्छौँ होइन अनि यसै गरी मिसन कार्यहरू हुँदछ यसै गरी मण्डली स्थापनाको कार्यहरू हुँदछ ओके त्यसपछि प्रेरित 14 अध्यायमा तपाईँहरूले पल्टाउन सक्नुहुन्छ ओके प्रेरित 14 प्रेरित 13 के भएको हुन्छ के भएको छ प्रेरित 13 याद छ हजुर ओके पावलको पहिलो प्रचार यात्रा तर त्योभन्दा अगाडि के भएको छ मण्डली छ कि छैन कुन मण्डली छ यहाँ हजुर यो विषयमा त हामी धेरैचोटि चर्चा गरेको थियौँ जस्तो लाग्छ ओके यहाँ एन्टियोकको मण्डली छ कुन मण्डली एन्टियोकको भन्नुहोस् सबैले एन्टियोक ओके एन्टियोकको मण्डली छ होइन एन्टियोक चाहिँ एउटा स्थान एउटा होम बेस चर्च हो ओके होम बेस मण्डली हो अनि मण्डलीमा त्यसो कति भविष्यवक्ता र शिक्षकहरू थिए बर्नबास अनि निगर भनिने सिमोन कुरेनेवासी लुसियस चौथाइका राजाहरूसँगहरू गाएको मनायम र साउल अब यहाँ चाहिँ लिडरहरू छन् मण्डलीमा अनि तिनीहरूले के गरिराखेका छन् प्रभुको सेवा गरिरहेका छन्
रघुवास बसिरहेका बेलामा पवित्र आत्माले भन्नुभयो मेरा निम्ति बर्नबास र साउललाई त्यस कामको निम्ति अलग पार जसका लागि मैले उनीहरूलाई बोलाएको छु ओके पवित्र आत्माले मिशनरीहरू पठाउनको निम्ति स्थानीय मण्डलीलाई भन्नुहुन्छ होम बेस मण्डलीलाई अनि यहाँ के हुँदैछ मिशनरीहरू पठाइँदैछन् यही कन्सेप्ट होइन र केही यही कुरा हामी अभ्यास गर्छौँ हाम्रो मण्डलीहरूमा कि यही कुरा हामीले विगतको दिनहरूदेखि अभ्यास गर्दै आएका छौँ के मलाई लाग्छ यही गर्दै आएका छौँ अनि उपवास र प्रार्थना गरेर अनि उनीहरूमाथि आफ्ना हातहरू राखेर तिनीहरूले उनीहरूलाई बिदा दिए अब मिशनरीहरू पठाइए मिशनरी भनेको के हो पठाइएको व्यक्ति सेन्ट वान ओके पठाइएको आफै गएको होइन होइन पठाइएको व्यक्ति हुन् होइन अनि यहाँ पावल र वर्णवास पठाइएका छन् अब उपवास बसेर उनीहरूले प्रभुलाई पर्खिरहेका छन् उपवास भनेको के हो होइन म प्रभुलाई पर्खिन्छु ओके किन कुनै निश्चित कुराको निम्ति मलाई मार्ग निर्देशनको खाँचो छ अनि म अरू सबै डिस्ट्र्याक्सनहरूलाई अरू सबै ध्यान भर्नु पर्ने कुराहरूलाई म काट्छु अलग राख्छु अनि म प्रभुलाई पर्खिन्छु अनि तिन पदमा त्यही हामी पाउँछौँ एउटा राम्रो कन्सेप्ट होइन मिसन फिल्डमा जब तपाईँलाई ओके यसले हेल्प गर्छ ओके म एक्ज्याक्टली भन्न सक्दिनँ यदि मलाई मिसन फिल्ड चुज गर्न गाह्रो परिरहेको छ म छ भने ओके यदि मलाई मिसन फिल्ड चुज गर्न गाह्रो परिरहेको छ भने के हुन्छ म उपवास बस्न सक्छु इज द्याट हेल्प मी होइन केही हदसम्म मलाई थाहा छैन परमिसन तपाईँलाई मागेर निर्देशित गर्नु तर तपाईँले कुनै मिसन फिल्ड नदेखाउन पनि सक्नुहुन्छ त्यो मेरो विषयमा होइन तर के हो त भन्दाखेरि उपवासले सहायता गर्छ अनि प्रार्थनाले सहायता गर्छ ओके अनि म अरू भ्रमित कुराहरूलाई म अलग पार्छु अनि म परमेश्वरलाई पर्खिन्छु होइन अनि उनीहरूले त्यही काम गरिरहेका छन् उनीहरूले हात राख्छन् अनि उनीहरूलाई पठाउँछन् अनि मानिसहरूले मानिसहरू पठाउँछन् ओके मानिसहरूले मानिसहरू निर्माण गर्छन् अनि मानिसहरूले पठाउँछन् होइन हामी आफ्नै जातिहरू आफ्नै किसिमको प्रजाति उत्पादन गर्छौँ उत्पत्ति दुई अध्याय अनुसार होइन अनि मिसनरीहरूले मिसनरीहरू उत्पादन गर्छन् होइन याद गर्नुपर्ने कुरा अनि त्यसपछि 21 पदमा हेर्नुहोस् ओके 13 पुरै जानुहोस् पहिलो मिसन यात्रा भन्नुभयो यस यु आर राइट त्यहाँ चाहिँ तपाईँ सही हुनुहुन्थ्यो उनीहरू पहिलो प्रचार यात्रामा जान्छन् अनि धेरै ठाउँमा उनीहरूले होइन प्रचार गर्छन् ओके कहाँ कहाँ प्रचार गर्छन् त्यसलाई तपाईँले अध्ययन गर्न सक्नुहुन्छ त्यसपछि 21 पुगेर के हुन्छ हेर्नुहोस् त 21 पदमा ओके 14 होइन ओके 14:21 हेर्नुहोस् ओके अनि चेलाहरूका मनलाई स्थिर गराए र विश्वासमा लागिरहनुपर्छ र अनेकौँ कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्ती दिए अनि हरेक मण्डलीमा तिनीहरूका निम्ति प्राचीनहरू नियुक्त गरेर र उपवाससहित प्रार्थना गरेर उनीहरूले तिनीहरूलाई प्रभुको हातमा सुम्पिदिए जसमाथि तिनीहरूले विश्वास गरेका थिए अनि पिसिडियाबाट भएर गएपछि उनीहरू पाम्फिलियामा आए र पेर्गामा वचन प्रचार गरेपछि उनीहरू तल अट्टालियामा आए अनि त्यहाँबाट उनीहरू जहाजद्वारा एन्टियोकमा आए ओके एन्टियोकमा के छ एन्टियोकमा होम बेस ओके मुख्य मण्डली छ एन्टियोकमा फर्के जब हामी मिसन फिल्डमा हुन्थ्यो भने हामीलाई कहिले काठमाडौँ आउँ जस्तो हुन्थ्यो ओके भन्नु मतलब हामी एक्साइटेड हुन्थ्यौँ होइन अब काठमाडौँ जाने भन्ने बित्तिकै त्यसपछि छुट्टै खुसी हुन्थ्यो कारण यस्तो लाग्थ्यो कि फिल्स लाइक होम म घर फर्किँदैछु होइन अनि म होम बेस भनेको त घर हो कि होम बेस शब्द नै केही छ घर होइन बेस भनेको के हो ए होइन एक किसिमले निवास स्थान जस्तो होइन होइन न के हो बेस भनेको त्यही होइन होम बेस भनेको एउटा घर हो होइन हामी घर फर्किन्छौँ होइन अनि जहाँ अनि होम बेस आएपछि के गर्छन् कि जहाजद्वारा इन्डियोकमा आए जहाँ आफूले पुरा गरेको कामहरू का निम्ति उनीहरू परमेश्वरको अनुग्रहमा सुम्पिएका थिए ओके कसले सुम्पिएको थियो उनीहरूलाई होइन स्थानीय मण्डलीले ओके होम बेसले हात राखेर ओके परमेश्वर कामहरूको जिम्मेवारी दिएर उनीहरूलाई पठाएका थिए जब उनीहरू फर्किन्छन् भने के हुन्छ अनि उनीहरू आएर मण्डलीलाई भेला पारेपछि परमेश्वरले उनीहरूको साथमा गर्नुभएका सबै कुराहरू र अन्य जातिहरूका निम्ति विश्वासको ढोका खोलिदिनु भएको कुरा बताइदिए वाव होइन यो चाहिँ अत्यन्त वाव भन्ने खालको कुरा छ होइन जब हामी मिसन फिल्डमा जान्छौँ अनि त्यहाँ केही कामहरू गर्छौँ भने फर्केर हामी त्यहाँ के भयो भन्ने कुराहरू सुनाउँछौँ तपाईँलाई मिसनको कथाहरू सुन्न मनपर्छ कि पर्दैन मिसनरीहरूको स्टोरी मलाई अत्यन्तै मनपर्छ जब मिसनरीहरूले कथा भन्नुहुन्छ होइन जब मिसनरी त्यो भनेको कथा त्यो
Ani story yang kami sunsong antes ma wow manusia permission ku mau imau sunsong kami khusyuk sunsong ante isn't that good ya nanti ramu saya nara atau apa yang dia asal sah ya nana jawab tes tu sunsong ane ane kau tharu bokeh lah ya nana home base ma pergi nopo ni apa yang dia ya nana ramu udah sah tapi ya kalau ramu udah lama ya nana bayi kau mah bani ya nana home base ku apa darah nami Pauna, sok, sok, go, song. Aba isa gin class ka ni ogi lo class sister sister uni, so that only different uni sister oba ogi bani ge kura la feri kati be kura dori na sok sister sister affiliate song songo, ok, related kura ro, ok, aba do taun, so kiki kura ro de song mandi so taun, like rate number doctrine, and doctrine bani ga, amisa sound doctrine so, and amisa city kare go six ya so, na amisa onu kura go six ya so. अनि यसलाई हामी परिवर्तन गर्दैनौ कुनै पनि हालतमा हैन दोस्रो छ जवाफदेहिता हैन एउटा मण्डली जवाफदेह हुनको निम्ति इच्छुक हुनु पर्छ हैन म कसैप्रति जवाफदेह नहुन पनि सक्छु नहुने इच्छा पनि आउन सक्छ तर इच्छुक हुनु राम्रो हुँदछ अनि ग्रेटर ग्रेस चाहिँ काठमाडौँ चाहिँ बाल्टिमोर सँग मात्र सम्बन्धित हुने हैन तर आफ्नो देश भित्र भएका मण्डले सँग पनि सम्बन्धित हुन आवश्यक छ र हैन र ओके हामी एकअर्कासँग सम्बन्धित छौ अनि सँगै स्थानीय मण्डलीमा पनि हैन एकअर्का प्रति सम्बन्धित हुन आवश्यक छ आबद्ध हुनु भने कसैप्रति जिम्मेवार हुनु हैन अनि नियन्त्रण गर्नु होइन ओके कसैप्रति जिम्मेवार हुनु कसैद्वारा हस्तक्षेप गरिनु चाहिँ होइन ओके एउटा मण्डलीले अर्को मण्डलीमाथि हक जमाउनु यो गर त्यो गर भनेर लिस्ट दिनु होइन ओके तर हामी आफैलाई हेर्छौं भने त्यही कुराहरु हामी देख्छौं हामी आफैमा खडा छौं हैन हामीले आफैलाई सपोर्ट गरिरहेका छौं के चारवटा पॉइंटहरु मैले लेखेको थिए हैन के थियो भन्नुस् त के गर्छ स्थानीय मण्डलले आफैलाई सहायता गर्छ आफ्नै खुट्टामा खडा हुन्छ हैन आफै स्वशासित हुन्छ त्यसै स्व सञ्चालित हुन्छ हैन अनि यही कुरा हामी पाउँदछौँ एउटा अवधारणा अनि त्यसपछि सङ्गतिको लागि पनि हामीले भन्दै थियौँ होइन सङ्गति जस्तो जवाफदेहिताले चाहिँ सङ्गतिलाई स्वागत गर्दछ ओके जवाफदेहिताले सङ्गतिलाई स्वागत गर्दछ जब हामी एकअर्कासँग भेट हुन्छौँ होइन अनि त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा होइन जस्तै हामी युनिटीमा एकअर्कालाई भेट्छौँ होइन जब म कसैप्रति म मेरो कुराहरू सेयर गर्छु भने मतलब म जवाफदेह छु भने होइन म युनिटीमा छु होइन शरीरको अङ्गलाई एकअर्काप्रति समर्पित छ भन्ने कुरा त्यहाँ हामी देख्दछौँ अनि त्यसपछि अर्को छ अर्को एउटा पोइन्ट छ कि चार नम्बरमा कम्युनिकेसन वार्तालाप हुन आवश्यक छ ओके वार्तालाप हुन आवश्यक छ होइन अब के हुन्छ जब मेरो छोराले मसँग कुरा गर्न छोड्छ भने अथवा एउटा ड्याडीले छोरासँग कुरा गर्न छोड्छ भने के हुन्छ अनि बिचमा केही ग्याप छ बिचमा केही समथिङ इज रङ होइन केही कुरा चाहिँ मिलेको छैन होइन अनि कि त मसँग केही कुरा गलत छ कि त उसँग केही कुरा गलत छ हामी बिच कुराकानी भइराखेको छैन भने त्यही भएर जब कुराकानी भइरहेको छ भने त्यहाँ चाहिँ एउटा स्वस्थ सम्बन्ध निर्माण हुँदछ होइन यसले देखाउँदछ कि हाम्रो सम्बन्ध चाहिँ स्वास्थ्य छ भनेर होइन अनि त्यही भएर फोन कल्सहरू इम्पोर्टेन्ट हुन्छ जब हामी मिसन फिल्डमा जान्छौँ भने हामीले होम बेसमा फोन गर्न बिर्सिनु हुँदैन अब पावलको समयमा फोन थिएन ओके नत्र त हामी देख्यौँ होला पावलले एन्टियोकमा फोन गरे होइन बार्नबासलाई एन्टियोकमा लेटर लेखे ओके तर लेटर थियो कि थिएन मलाई थाहा छैन लेटर थियो त्यही भएर बाइबलमा हामी लेटरहरू पाउँछौँ कि त 14 भन्दा बढी
अथवा पावलको मात्रैको चाउँदो होला हैन लेटरहरु हामी पाउँछ भने अनि हो अहिलेको समयमा इजी छ नि हैन र कम्युनिकेसन छ कि छैन भन्नुस् त एउटा हामी तुरुन्त व्हाट्सएप गर्न सक्छौ हैन तुरुन्तै हामी एउटा फोन लगाउन सक्छौ हैन अनि कम्युनिकेसन चाहिँ अत्यन्तै महत्त्वपूर्ण जब हामी मिशन फेलमा हुन्छौ हैन जब हामी कम्युनिकेसनलाई बन्द गर्छौ अनि त्यो अलि टाडा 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 हुँदै जान्छ कि हैन जस्तो ए यो सानो कुरा त हो मैले किन हैन उता पास्टर बुवालाई जानकारी गराउनु पर्यो म यहाँ छु पास्टर बुवा वहाँ हुनुहुन्छ भन्ने कुरा कतिपल्ट मलाई पनि आउँथ्यो त्यो चाहिँ मेरो अनुभव हो हैन अरू मिशनरीहरूको विषयमा बताइँदै छैन मैले तर मेरो अनुभव त्यस्तो हुन्थ्यो कि हैन साधारण कुरा त हो यति त किन भनिराख्नु पर्यो हैन हैन सानो कुराहरू पनि के भइरहेको छ एक्टिभिटिजहरू हामी यहाँ जानकारी गराउनु चाहिँ अत्यन्तै राम्रो हुन्छ जब एउटा कुरा बताउन छोड्छौँ अर्को कुरा त किन बताउनु त्यो त त्यो कुरा त बताएको थिइनँ भन्ने इम्पोर्टेन्ट लेस हुन्छ त्यही भएर कम्युनिकेसन गरिरहनु होइन सँग भनौँ न त्यो वार्तालाप गरिरहनु चाहिँ अत्यन्तै राम्रो हुन्छ जब के हुन्छ जब तपाईँले परमेश्वरसँग कुराकानी गर्न छोडिदिनुहुन्छ ओके कम्युनिकेसन ग्याप होइन अनि बिस्तारै म परमेश्वरदेखि टाढा हुँदै जान्छु र बिस्तारै मलाई प्रार्थना गर्न पनि फेरि मन लाग्दैन होइन हिजो त मैले प्रार्थना गरेको थिइनँ होस् आज नै गर्दिनँ कतिलाई भएको छ यो मलाई हुन्छ तपाईँको विषयमा त थाहा भएन होइन अनि तर हामीले त्यसलाई जितेर हामी प्रार्थना गर्छौँ नि फेरि होइन र एक दिन प्रार्थना नगरौँला दुई दिन नगरौँला तर तेस्रो दिनदेखि फेरि ओ म टाढा भएँ है परमेश्वरबाट भन्ने कुरा मलाई याद हुन्छ नि तुरुन्तै म घोडामा जान्छु तुरुन्तै म बाइबलमा जान्छु तुरुन्तै म परमेश्वरसँग कुरा गर्न थाल्छु होइन त्यसले चाहिँ होइन सम्बन्धलाई परमेश्वरसँगको हाम्रो घनिष्ठतालाई सङ्गतिलाई ओके सङ्गतिलाई पोसिबल बनाउँछ नि होइन सङ्गतिलाई जब कुरा हुन्छ तब त सङ्गति हुन्छ सम्बन्ध त रहिरहन्छ होइन हाम्रो क्रिस्चियन सम्बन्ध भनेको अनन्तको सम्बन्ध हो स्वर्गसम्म नै यो स्थिर रहनेछ तर सङ्गति टुट्न पनि त सक्छ नि होइन र अनि अर्को एउटा महत्त्वपूर्ण कुरा छ कन्फरेन्सहरूमा सहभागी हुनु होइन यो विषयमा नै हामीले अघिल्लो क्लासमा हेरेको थियौँ है होइन एक्साइटेड किन हुन्छौँ हामी जब कन्फरेन्सहरू हुन्छ होइन जब म मिसन फिल्डमा थिएँ भने कन्फरेन्स भन्ने बित्तिकै वा जान पाइने भयो भन्ने हुन्थ्यो होइन वा जान पाइने भयो अब चाहिँ भन्ने हुन्थ्यो होइन कारण किन एक हप्ताको दस दिनको कन्फरेन्सले दस दिनको यहाँको टाइम स्पेन्डले हामीलाई तिन महिनासम्म छ महिनासम्म वर्ष दिनसम्म पनि त्यसले सामर्थ्य दिने गर्दथ्यो होइन त्यसको लागि एउटा एनर्जी मिल्दथ्यो होइन अनि त्यही भएर कन्फरेन्सहरू राख्नु अत्यन्तै महत्त्वपूर्ण छ अनि लास्ट टाइमतिर होइन जस्तो जतिखेर हाम्रो कन्फरेन्स भएको थिएन पेन्डामिक टाइममा कन्फरेन्स हुने भयो भनेर भनेको सुनेको थियौँ फेरि ला क्यान्सल भयो भने कतिवटा कन्फरेन्सहरू क्यान्सल भइरहेको छ अनि त्यसले गर्दाखेरि के भयो त होइन हाम्रो जोसहरू अलिकति घुमिसकेको थियो होइन अलिकति अफ भइराखेको थियौँ तर जब फेरि गेट टुगेदर भयो फेरि हामी भेला भयौँ फेरि हामी उत्साहित भनेपछि यो कुराहरू आवश्यक छ होइन काठमाडौँ आउनु आवश्यक छ होम बेसमा आउनु आवश्यक छ पावल र बर्नबास एन्टिओकमा जानु आवश्यक छ कारण किन त्यो भनेको होम बेस हो त्यहाँ गएर हामी उत्साहित हुन्छौँ त्यहाँबाट हामी लिन्छौँ त्यहाँबाट नै हामी पठाएका हौँ त्यससँग हामी आबद्ध छौँ र यसले चाहिँ हामीलाई स्वतन्त्र हुनदेखि बचाउँछ ओके जब हामी भेट भइरहेको छौँ जब हामी कुरा गरिराख्छौँ जब हामीसँग दोहोरो कम्युनिकेसन छ ओके एकरो पनि हुँदैन ओके दोहोरो कम्युनिकेसन छ वार्तालाप छ भने यसले चाहिँ हामीलाई स्वतन्त्र हुनदेखि बचाउँछ म एक्लो छैन होइन मसँग शरीरको अङ्गहरू छन् होइन ओके शरीरको अङ्गहरू एफसी चार अध्यायमा एकचोटि बढाउनुहोस् त ओके एफसी चार अध्यायको सोह्र ओके उहाँबाट नै सम्पूर्ण शरीरले हरेक अङ्गको नाप मुताबिक प्रभावकारी काम अनुसार हरेक जोडीको सहायताद्वारा टम्म मिलेर र एकसाथ बाँधिएर प्रेममा आफ्नै उन्नति गर्नका निम्ति शरीरको वृद्धि गर्दछ अब यहाँ भनेअनुसार चाहिँ ख्रिस्टको शरीरमा ओके जहाँ हरेक जोडीले काम गर्दछन् जहाँ हामी एकसाथ बाँधिएर प्रेममा आफ्नै उन्नति र वृद्धि गर्दछौँ ओके हरेक जोडनीले आफ्नो काम गरिरहेको छ भन्नु मतलब तपाईँ हो त्यो जोडनी ओके हामी हौ हरेक जोडनी हाम्रो आफ्नै आफ्नै किसिमको कार्य छ तर हामी एकसाथ बाँधिएर प्रेममा हामी आफ्नै उन्नति र वृद्धि गर्छौँ भन्नु मतलब हामी शरीरको वृद्धि गर्छौँ शरीरलाई हामी स्वस्थ राख्न शरीरलाई प्रोपरली कार्य गरिराख्न हामी सहायता गर्छौँ
शरीरले फंक्शन गर्नु पर्यो नि त हैन प्रोपर्ली हैन हामी हिडिराखेका छौ हामी सास फेरिराखेका छौ भन्नु मतलब हाम्रो शरीरले सही तरिकाले कार्य गरिराखेको छ तर कुनै अंगले काम गर्न छोडोस् त हैन कहाँ जान पर्छ पुलिस स्टेशन कि अस्पताल ओके शरीरमा जब हामी जोडिन्छौ भने यसरी हैन त्यहाँ चाहिँ ब्लेसिङ हुन्छ अनि जहाँ म गर्न सक्छु जहाँ मेरो शरीर ठुलो हुन्छ ओके हैन मेरो शरीर ठुलो हुन्छ ख्रीष्टको शरीर ठुलो हुन्छ हैन म पौष्टिक आहारहरू त्यहाँबाट प्राप्त गर्दछु हैन अनि त्यही हो अनि के हाम्रो आबद्धतालाई चाहिँ शैतानले घृणा गर्छ ओके युनिटीलाई विभाजन गर्ने को हैन शैतान अनि त्यसपछि हैन हामी जब एकसाथ भेला हुन्छौँ भने त्यो उसलाई मन पर्दैन त्यही भएर कम्युनिकेसन किन गरिराख्नु पऱ्यो होइन त्यो खालको स्पिरिट ममा आउँछ भने होइन त्यो मैले थाहा पाउन आवश्यक छ कि त्यो इन्भाइरोमेन्टबाट आइरहेको के भन्छ वरिपरिको एटमोस्फियरबाट एटमोस्फियरबाट आइरहेको छ त्यो चाहिँ राम्रो अनि अफिलिएसन हुनु भने जस्तो हाम्रो हृदयमा हो यसरी चाहिँ होइन हाम्रो हृदयको खतना भएको छ होइन म हृदयबाट समर्पित छु कसैप्रति होइन होमबेसप्रति म हृदयबाट समर्पित छु अनि जब कि होमबेसले मलाई आइडेन्टिटी दिएको छैन आइडी कार्ड अनि यो ठाउँको मिसिनरी ग्रेटर बेसले पठाएको आइडी कार्ड प्रुफ यहाँ छ हेर त यी प्रुफ होइन त्यो त छैन नि होइन र अनि तर त्यो साइन कसैले कागजको टुक्रामा साइन गरेको भन्दा बढी हृदयमा गरेको साइन कति इम्पोर्टेन्ट छ म हृदयबाट कन्भिक्टेड छु हृदयदेखि मसँग अठोट छ होइन कि म चाहिँ अफिलिएट छु होइन म चाहिँ सम्बन्धित छु म आबद्ध छु भन्ने कुरा अनि कतिपल्ट आबद्ध हुन चाहिँ अभिशाप पनि बन्न सक्छ ओके आशिषको रूपमा हामीले यसलाई लिन नि सक्छ तर कतिपल्ट त्यो अभिशाप बन्न सक्छ यदि तपाईँले यसलाई गलत वेमा हेर्नुभयो भने जब पनि कन्ट्रोल माथिबाट होइन कसैले सही तरिकाले गाइड गर्न खोजिराखेको छ भने म त्यसलाई नियन्त्रण गर्न खोजेको रूपमा लिन्छु भने होइन शैतानले के गर्यो ओके परमेश्वरको छत्रछायालाई गलत तरिकाले उसले बुझ्यो नकारात्मक तरिकाले परमेश्वरले मलाई नियन्त्रण गर्दैनन् परमेश्वरले मलाई सीमित बनाउँदैनन् मेरो सुन्दरतालाई होइन मैले प्रकट गर्न पाइरहेको छैन होइन त्यसैले म धेरै कुराको योग्य छु तर पनि परमेश्वरले मलाई नियन्त्रण गर्दैनन् अनि जब हामी यसलाई गलत तरिकाले बुझ्छौँ भने हामी मिसलेड हुन्छौँ तर स्वतन्त्रता भएर स्वतन्त्र इच्छाले हामी उहाँको छत्रछायामा बस्छौँ भने उहाँ मेरो लागि मेरो भलाइको लागि उहाँले गर्दैनन्छ मलाई सुरक्षा गर्नको निम्ति उहाँले छत्रछायामा राखिदिनु भएको छ होम बेस दिनुभएको छ होइन पावर बर्नबासलाई एन्टियोकको चर्च दिनुभएको छ जसले मण्डलीले हात राखेर उनीहरूलाई मिसन फिल्डमा पठाएको छ होइन त्यो तरिकाले मैले ब्लेसिङको रूपमा पनि लिन सक्छु तर त्यसलाई गलत तरिकाले बुझेँ भने म त्यसलाई श्रापको रूपमा पनि लिन सक्छु होइन त्यही भएर राम्रो हुन्छ जब हामी यसलाई आशिषको रूपमा लिन्छौँ भने होइन अनि छत्रछायामा हुनुको आनन्द छुट्टै छ होइन छत्रछायामा हुनुको आशिष छुट्टै छ अनि त्यहाँको स्वतन्त्रता छुट्टै हुन्छ तपाईँ त्यतिखेर मात्रै पूर्ण रूपले स्वतन्त्र हुनुहुन्छ जब तपाईँ परमेश्वरको प्रेममा कैदी हुनुहुन्छ ओके होइन त्यो एउटा बुकलेट पास्टर शिवले लेख्नुभएको छ होइन त्यसको ठ्याक्कै नाम मैले बिर्सेँ गेट कट बाई द लभ अफ गड कि त्यस्तै केही छ होइन परमेश्वरको प्रेमद्वारा कैदी हुनु ओके त्यहाँ चाहिँ तपाईँले महान स्वतन्त्रता प्राप्त गर्नुहुन्छ होइन कैदी हुँदा नि स्वतन्त्रता हुन्छ हुन्छ परमेश्वरको प्रेममा हुन्छ होइन अरू कैदमा हुँदैन ओके अनि त्यसपछि अनि कतिपल्ट हामी सोध्छौँ कि मेरो पास्टर चाहिँ के भन्छ मेरो पास्टर चाहिँ जवाफ दिए भइदिएदेखि हुन्थ्यो म चाहिँ किन जवाफ हुनु पऱ्यो भनेर कतिपल्ट हामी भन्छौँ होइन अनि मेरो मण्डली मात्र जवाफदेह भइदिए हुन्थ्यो म चाहिँ किन तर विश्वासी पनि त आबद्ध हुनु पऱ्यो होइन विश्वासी पनि जवाफदेह हुनु पऱ्यो है अनि अर्को एउटा महत्त्वपूर्ण पक्ष छ बाइबल कलेजको ट्रेनिङ ओके बाइबल कलेजको ट्रेनिङ बाइबल कलेज ओके बाइबल कलेज हाम्रो सेवाकाको अत्यन्तै महत्त्वपूर्ण पक्ष हो होइन जब तपाईँले 3-4 वर्ष अध्ययन गर्नुहुन्छ यसले चाहिँ देखाउँदछ कि तपाईँले केही कुरा पुरा गर्नुभयो भनेर होइन एउटा निश्चित दौड तपाईँको अगाडि राखेको थियो होइन एउटा सेवकाईको पुरै दौड होइन ओके पावलले मैले मेरो दौड पुरा गरेँ भन्ने किसिमको दौड होइन होला र तपाईँले एउटा सर्टेन रेस होइन तपाईँले पुरा गर्नुभयो एउटा दौडबाट भएर तपाईँ जानुभयो तपाईँ शिक्षाले सुसज्जित हुनुहुन्छ अब तपाईँले जे पनि गर्न सक्नुहुन्छ भन्ने अपुर्बल त होइन तर अब परमेश्वरको कार्य गर्ने सुरुवात चाहिँ तपाईँको जीवनबाट भयो
भन्ने कुरा हैन अब तपाई क्यापेबल हुनुहुन्छ भने मतलब तपाई तालिम प्राप्त हुनुहुन्छ तपाई सुसज्जित हुनुहुन्छ तपाईले अब कसैलाई सिकाउन सक्नुहुन्छ तपाई एउटा लिडर हो हैन अनि तपाईले कसैलाई चेलापनमा डोराउन सक्नुहुन्छ हैन अनि यदि तपाई मानिसहरूलाई डोराउन चाहनुहुन्छ भने र तपाईले बाइबल कलेज पूरा गर्नु भएको छैन भने हैन कस्तो हुन्छ अनि दुई वर्षसम्म मात्र तपाईले गरेर जान्छु भन्ने सोच्नु भएको छ भने मलाई त्यो चाहिँ बेस्ट आइडिया नहुन पनि सक्छ ओके बेस्ट आइडिया नै होइन भनेको हैन नहुन पनि सक्छ भनेको है अनि यदि तपाई बाइबल कलेजमा हुँदा फेरि सबमिट हुनुहुन्न ओके यदि तपाई बाइबल कलेजमा हुँदा फेरि आबद्ध हुन मन पराउनु पढाउनु हुन्न जवाफदेही हुन मन पराउनु हुन्न भने हैन अनि मिशन फिल्डमा पनि त्यही बानी लाग्न सक्छ ओके त्यो चाहिँ राम्रो हुन्छ जब हामी बाइबल कलेजमा हुँदाखेरि नै एउटा प्याटर्नलाई हामी फलो गर्छौँ होइन हामी जवाफदेही हुन्छौँ हामी सानो सानो जिम्मेवारी हामी पाउँछौँ भने त्यसलाई सही तरिकाले पुरा गर्छौँ होइन यसले चाहिँ धेरै हेल्प गर्छ होइन अनि बाइबल कलेज फिनिस नगर्नु भनेको के हो अँ म त्यो प्रोसेसबाट भएर जान चाहदिनँ म त्यो लामो प्रक्रियाबाट भएर जान चाहन्छु म सर्टकट होइन छोटो वे अप्नाउन चाहन्छु भनेर भन्छौँ भने जब तपाईँले आफ्नो त्यसलाई पुरा गर्नुहुन्न भने त्यो मिसलेड हुन्छ तर जब तपाईँले त्यसलाई पुरा गर्नुहुन्छ भने अवश्य पनि त्यसले तपाईँको प्राणलाई इनाम दिनेछ ओके जब म चार वर्षको बाइबल कलेजमा म धैर्य धारण गरेर त्यसलाई पुरा गर्छु भने त्यसले मेरो प्राणलाई इनाम दिन्छ होइन म महसुस गर्नेछु त्यसको आशिषलाई होइन अनि बाइबल कलेज चाहिँले देखाउँछ कि तपाईँको अठोटलाई होइन तपाईँ केही कठिनाइद्वारा भएर जानुभयो केही गर्नको निम्ति तपाईँले बलिदानात्मक जीवन जिउनु भयो होइन सजिलो त छैन होइन होइन कि छ ओके सजिलो नहोला होइन तर पनि हामी परमेश्वरको अनुग्रहद्वारा त्यसलाई पुरा गर्छौँ हो कठिनाइद्वारा नै जानको निम्ति हामी बोलाएको होइन हो केही गाह्रो परिस्थितिद्वारा जानको निम्ति नै हामी बोलाएको होइन अनि लिडरको त्यसद्वारा भएर जानै पर्छ होइन कसरी नत्र भने कसरी तपाईँले अरूलाई सिकाउनुहुन्छ कि अँ त्यो कठिनाइ आउँदाखेरि होइन तपाईँ नै जानुभएको छैन त्यो परिस्थितिबाट भएर भने त्यही परिस्थितिमा भएको मान्छेले कसरी काउन्सिलिङ गर्ने अब होइन मलाई थाहा छैन होइन मैले म सक्दिनँ म त किनकि त्यो परिस्थितिबाट भएर गइनँ मेरो लाइफ त अत्यन्त इजी थियो होइन मैले कुनै डिफिकल्टीहरू नै फेस गर्नु परेन भने होइन मैले कसरी अगुवाई गर्न सक्छु होइन सो अनि अर्को छ जस्तो केही मानिसहरू हुन्छन् जसलाई हाम्रो टिचिङहरू मनपर्छ होइन अनि जो हामीसँग आबद्ध हुन चाहनुहुन्छ भने उहाँहरूलाई हामीले दिने सल्लाह भनेको चाहिँ तपाईँ आएर बाइबल कलेज गर्नुहोस् ओके अनि उहाँहरू भन्नुहुन्छ कि मैले त बाइबल कलेज गरिसकेको त होइन अर्कै ठाउँमा कुनै ठाउँमा हामीलाई थाहा छैन तपाईँले गर्नुभयो राम्रो कुरा हो तर तपाईँ आएर यही ठाउँमा आएर होइन क्लासरुममा बसेर तपाईँले शिक्षा सिक्नु आवश्यक छ होइन तपाईँ चार वर्ष बस्न आवश्यक छ होइन अनि यो प्रोसेसद्वारा भएर कतिलाई मन पर्दैन होइन कतिलाई के हुन्छ मैले त पहिला पनि अर्को ठाउँमा बाइबल कलेज गरेको यहाँ आएर पनि फेरि बाइबल कलेज चार वर्ष होइन कतिलाई मन पर्दैन त्यो होइन इजी वे होइन सजिलो बाटो होइन म बस्न चाहन्छु तर यो प्रोसेसद्वारा भएर जानु भएन भने जति पनि बाइबल कलेज नगरेका र गर्दै गरेका मानिसहरू हामीसँग सम्बन्धित हुन आउनुभयो भने मतलब हामीसँग बाइबल कलेज नगरिकन हामीसँग आबद्ध हुनुभयो भने सर्ट टर्मको लागि मात्र हुनुभयो होइन कसैले भन्नु भएको थियो जस्तो बल्टिमोरमा पनि त्यही हुन्छ होइन एउटा पास्टरले मलाई पास्टर ग्यारीले यो क्लासलाई पढाउँदै गर्दाखेरि उहाँले पनि यही भन्नुभएको थियो होइन यु मस्ट कम तपाईँ आउनुपर्छ चार वर्षसम्म तपाईँ होइन बाइबल कलेजमा बस्न आवश्यक छ होइन अनि त्यसले चाहिँ डक्ट्रिन सिक्नुहुन्छ तपाईँले त्यसद्वारा तपाईँले धेरै कुरा सिक्नुहुन्छ होइन बाइबल कलेजमा हामी धेरै कुराहरू सिक्दछौँ होइन अनि यो चाहिँ एउटा प्रोसेस हो यदि कोही चाहिँ आबद्ध हुन चाहन्छ भने ऊ चाहिँ यो प्रक्रियाद्वारा भएर जानै पर्दछ जानै पर्दछ है अनि हरेक मण्डलीमा बाइबल कलेज हुनुपर्छ अर्को कुरा होइन अनि हामी यहाँ बाइबल कलेजले चाहिँ लिडरहरू उत्पादन गर्छ ओके
not like factory, उत्पादन गर्ने क्षेत्र पनि त हो नि हैन अनि मानिसहरु उत्पादन हुन्छन् हैन मानिसहरु लिडरहरु हैन क्वालिटी पीपलहरु हैन जस सामर्थ्य छ अगुवाई गर्ने हैन त्यस्तो मानिसहरु उत्पादन हुँदछन् हैन अनि ओके लिडरहरु लिडर भनेको के हो ओके लिडर भनेको दासहरु ओके लुका 22 को 25 देखिमा तिमीहरु मध्ये जो चाहिँ ठुलो हुन चाहन्छौ चाहिँ सबैको सेवक बनोस् हैन पदको निम्ति पोजिसनको निम्ति हामी लिडर हुँदैनौ हैन कुर्सीमा बसेर ओके त्यसको बेनिफिटहरु लिनको निम्ति हैन हामी क्रिश्चियन अगुवाहरु हुँदैनौ तर मानिसहरु सँगै आएर हैन जब हामी उनीहरु सँगै त्यो लेभलमा ग्राउन्ड लेभल भन्छ नि हैन जहाँ छ मानिसहरु छन् म त्यही आएर भेट्छु येशू ख्रीष्ट राजाहरुको राजा ओके वहा लिडर हुनुहुन्छ हि इज द लिडर हैन र सम्पूर्ण यो ब्रह्माण्डको सम्पूर्ण सृष्टिको लिडर अनि अगुवा त येशू ख्रीष्ट हुनुहुन्छ तर उहाँ आउनुभयो कहाँ आउनुभयो जहाँ चाहिँ हामी थियौँ जुन लेभलमा हामी थियौँ त्यहीँ उहाँले हामीलाई भेट गर्नुभयो होइन अनि उहाँ हामीसँगै आउनुभयो हामी जस्तै हुनुभयो अनि उहाँले सेवा गर्नुभयो होइन येशू ख्रीष्ट चाहिँ लिडरसिपको एउटा सिद्ध उदाहरण हुनुहुन्छ होइन उहाँ सेवा लिनको निम्ति होइन त्यो सेवा दिनको निम्ति आउनुभएको थियो ओके प्रेरित 14 छौँ हामी होइन प्रेरित 14 होइन पहिलो मिसन यात्राबाट उनीहरू जब घर फर्किन्छन् भने होइन त्यो चाहिँ अत्यन्तै होइन खुसीको कुरा हुँदछ र ओके मैले यो विषयमा बताइसकेँ ओके एफसी 4 अध्यायको 11 देखि हेरौँ त ओके एफसी 4 अध्यायको 11 देखि ओके अनि उहाँले कतिलाई प्रेरितहरू र कतिलाई भविष्यवक्ताहरू र कतिलाई सुसमाचार प्रचारकहरू अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो ओके र सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ एउटा पुरा बढेको मानिस बन्दैनौँ ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ र अब उसो हामी बालक नरहौँ ओके त्यसपछि जो मानिसहरूको चलाखी र छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी पतासद्वारा यता र उता पारिँदछन् अनि ओर र पर हुत्याइँदछन् यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्छन् तर प्रेममा साँचो बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टसम्म बढौँ उहाँबाट नै सम्पूर्ण शरीरले हरेक अङ्गको नाप मुताबिक प्रभावकारी काम अनुसार हरेक जोड्नीको सहायताद्वारा टम्म मिलेर एकसाथ बाँधिएर प्रेममा आफ्नै उन्नति गर्नका निम्ति शरीरको वृद्धि गर्दछ अब यहाँ ग्रोथको कुरा छ होइन जब हामी अफिलिएट हुन्छौँ जब हामी आबद्ध हुन्छौँ भने त्यसको मतलब चाहिँ के हो भन्दाखेरि हामी बढिरहेका छौँ भन्ने कुरा होइन अनि ग्रेटर ग्रेस काठमाडौँ एक्लो हुँदो हो त होइन जस्तो ग्रोथ कसरी देखिन्छ भन्दाखेरि जस्तो हामीसँग हामी 45-50 मण्डलीहरू छन् भनेर हामी भन्छौँ भने होइन हाम्रो देशभरि अझ बढी छन् भनेर बढ्दैछन् भन्ने कुरा हामी थाहा पाउँछौँ भन्नु मतलब कसरी बढ्दैछन् भन्दाखेरि जब मानिसहरू जान्छन् अनि मण्डली स्थापना गर्छन् अनि हामीसँग आबद्ध हुन्छन् भने हामी बढ्दैछौँ भन्ने कुरा हुन्छ होइन ग्रेटर ग्रेस काठमाडौँ बढेको होइन होइन पूर्वमा भएको मण्डलीले के भन्नुहुन्छ वा हामी बढ्दैछौँ भन्नुहुन्छ होइन पश्चिममा भएको मण्डलीहरूले के भन्नुहुन्छ हामी बढ्दैछौँ भन्नुहुन्छ होइन अछाममा भएको मण्डलीले भन्नुहुन्छ हामी बढ्दैछौँ भनेर जब कुनै ठाउँमा अर्को नयाँ मण्डली ग्रेटर ग्रेसको स्थापना हुन्छ भने उहाँ हामी भन्छौँ कि हामी बढ्दैछौँ ग्रोथ होइन एउटा उन्नति त्यहाँ चाहिँ हुँदैछ त्यो चाहिँ
त्यस्तै एकताले गर्दाखेरि त्यसो उन्नति भइराखेको हुन्छ अनि त्यसपछि 15 पदमा हामी आउँछौं भने जस्तो प्रेममा साँचो बोल्दै ओके यो भनेको चाहिँ ख्रीष्टको शरीरमा हुने कम्युनिकेसन हो अनि ख्रीष्टको शरीरमा हुने हुने कम्युनिकेसन जस्तो कुनै कुरा त्यसो गलत भइराखेको छ भने प्रेमपूर्वक सच्चाउन आवश्यक छ हैन हो हामी ट्रुथ बोल्छौं सत्य बोल्छौं सँगै प्रेम सहित बोल्छौं हैन प्रेम सहित बोल्दछौं हैन अनि शरीरमा चाहिँ यो किसिमको वार्तालाप अभ्यास हुन आवश्यक छ अनि त्यसै 16 पदलाई पनि हामीले पढ्यो कि हरेक अंगले सप्लाई गर्दछ हरेक जोडनीले हैन पठाउँदछ हरेक जोडनीले हैन काम गर्दछ अनि यो चाहिँ विश्वव्यापी दर्शन हो हैन अनि त्यही भएर हरेक अंग महत्त्वपूर्ण छ ओके हरेक बाइबल कलेजको स्टुडेन्ट चाहिँ महत्त्वपूर्ण छ र हामी एकसाथ यो कुरालाई गर्दछौं र हामीले देख्न आवश्यक छ कि हामी के कुराको हिस्सा भइराखेका छौं भनेर हैन अनि हामीले भनिराखेका छौं हैन त्यही भएर हामीले हाम्रो कभरिङको कुराहरू हेर्यो भने हामीले धेरै सहायता हुन्छ हैन जस्तो मैले उत्साह दिइराखेको हुन्छु कि पोल्टिमरमा भएको कुराहरू हेर्ने कोसिस गर्नुस् हैन भनेर हैन अनि हैन त्यो डाउनलोड गरेर हैन हामी कसरी हुन्छ त्यो तरिकाले हामी हेर्न सक्छौँ हैन अनि त्यो चाहिँ अत्यन्तै राम्रो हुन्छ ओके अनि अनि पास्टरसँग पनि हाम्रो होम पास्टर जस्तो यहाँको स्थानीय मण्डलीको पास्टरसँग पनि हामी आबद्ध हुन्छौँ अनि कतिपल्ट हामीमा आउन सक्छ कि होइन मलाई थाहा छ होइन कतिपल्ट मेरो पास्टरलाई भन्दा पनि मलाई थाहा छ होइन कतिपल्ट मेरो साथीलाई साथीको भन्दा पनि मलाई थाहा छ होइन अनि मैले किन उहाँसँग सम्बन्धित भइराख्नु पऱ्यो भन्ने आउन सक्छ भने त्यसलाई हामीले नो होइन होइन भन्न आवश्यक छ होइन होइन भन्न आवश्यक छ अनि तपाईँको अधिकारीहरूसँग होइन तपाईँको तपाईँलाई को माथि परमेश्वरले जो राखिदिनु भएको छ ती व्यक्तिहरूसँग तपाईँले होइन तपाईँको कुराकानी चाहिँ अत्यन्तै खुल्ला हुन आवश्यक छ जस्तो हामी सोध्छौँ कि उहाँहरू त हामीभन्दा ठुलो व्यक्ति हो होइन उहाँहरूसँग कसरी कुरा गर्ने होइन अनि यो पर्सन यस्तो कुराहरू त म उहाँसँग कसरी सेयर गर्न सक्छु होला मलाई बोल्ने डर लाग्छ कतिपल्ट होइन भन्छ भने त्यो भनेको चाहिँ परमेश्वरले केवल होइन अधिकारीको रूपमा उहाँलाई राख्नुभएको छ तर सँगै उहाँ पनि समान हुनुहुन्छ होइन हामी सबै एक समान छौँ होइन त्यसले हामीलाई ठुलो कम्फर्ट दिँदछ होइन उहाँहरूको अगाडि जानलाई उहाँहरूलाई सँग कुरा सेयरहरू गर्नलाई होइन अनि कतिपल्ट त्यस्तै हुन्छ होइन हाम्रो पास्टरसँग कुरा गर्न हामीलाई डर लाग्छ होइन हामी उहाँसँग खुलेर कुरा गर्न हामीलाई कतिपल्ट डर लाग्छ अनि जब तपाईँको अधिकारीहरूसँग तपाईँको बातचितहरू घुम्छ भने अनि बिस्तारै टाढा हुँदै जान्छ भने यसले चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ त्यसमा अनिश्चित भएको तपाईँ पाउनुहुन्छ ओके जुन कुरा उहाँहरूले गर्नको निम्ति हामीलाई बताउनु पठाउनु भएको छ त्यो कुरा मैले म किन गर्दैछु भन्ने हुन्छ कि होइन जस्तो मैले त्यो उद्देश्यलाई गुमाउँदछु होइन जब कम्युनिकेसन हुँदछ हुन ग्याप हुन्छ भने त्यही भएर तपाईँको कम्युनिकेसन चाहिँ प्रोपरली हुन आवश्यक छ होइन उचित तरिकाले स्पष्टसँग होइन तपाईँले गर्नुभएको कार्यहरू तपाईँले गर्नुभएको उपलब्धिहरू होइन भएको समस्याहरू चाहिँ होइन मिसन फिल्डमा भएको समस्याहरू चाहिँ हामीले काठमाडौँमा जानकारी गराउनु राम्रो हुन्छ होइन होम बेसमा जानकारी गराउनु अत्यन्तै राम्रो हुन्छ होइन अनि कतिपल्ट हामी सोच्छौँ कि उहाँहरूले के सोचिरहनु भएको होला होइन उहाँहरूले के भन्नुहुन्छ होला होइन अनि हो म डिस्टेन्स पनि चाहदिनँ हो म उहाँहरूलाई भन्न चाहन्छु तर कसरी भन्ने भन्ने हुन्छ होइन तर तपाईँको कम्युनिकेसनले गर्दाखेरि तपाईँ अलमोस्ट तपाईँ स्वतन्त्र हुन पुग्नुहुन्छ होइन म बताउँदिनँ एउटा कुरा बताउँदिनँ त्यसपछि म फेरि अर्को कुरा पनि बताउँदिनँ होइन हिजो त्यो कुरा त भनेको थिइनँ यो कुरा किन भन्नु भन्ने जस्तो लाग्छ होइन त्यसपछि अर्को कुरा पनि म बताउँदिनँ बिस्तारै कम्युनिकेसनहरू लस्ट हुँदै जान्छ त्यही भएर हामीले वार्तालाप गर्नु होइन कुराकानी गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुँदछ र यो चाहिँ हाम्रो पास्टरसँगको अफिलिएसन हो ओके हामी स्टुडेन्टहरू पनि हामी त्यो ओपन हुन सक्छौँ ओके हामी सधैँ अवसर छ होइन हाम्रो पास्टरसँग हामी कुरा गर्न सक्छु कि सक्दैनौँ मिसन फिल्डको विषयमा म मेरो पास्टरसँग कुरा गर्न सक्छु कि सक्दिनँ होइन अवश्य नै म सक्छु नि होइन र किनकि मेरो पास्टरसँग त्यो हृदय छ र मेरो पास्टरले मलाई बुझ्नुहुन्छ कतिपल्ट मलाई मिसन फिल्ड यही ठाउँ हो भन्ने मलाई थाहा हुँदैन भने म मेरो पास्टरसँग गएर कुरा गर्छु होइन कि मलाई थाहा छैन पास्टर कि मलाई कुन ठाउँ जानुपर्ने हो तर तपाईँले मलाई निर्देशित गर्नुहोस् होइन
Tara mere nimti aashish ko kura ho bhanera hamle bujhna awashyak chha. Parmeshwarle home base rakhidinu bhayeko chha taki malai sahayata milna sakos ani taki malai marga nirdeshan milna sakos ani taki maile tyaha chhebata utsah pauna sakau ani yahi pattern lai baahirma pani bishnoiharule pachhyaeka rahechan bhanne kura lai pani hamile heryau. Jasto Prerit 14 adhyayma Paul ra Barnabas le pani yo udaharanlai pachhyaeka thie haina awashya pani unharule pachhyaeka thie bhanepachi aba hami pani pachhyauna sakchhau haina hami pani yaslai follow gana sakchhau ani arko euta kura jasto ramro huncha jasto maile agi pani bhane afsama vision chaina bhane hami kasaiko vision ko under ma jana sakchhau haina ani bible college maile 4 years complete gare haina ani tespachi malai rahar chha ki ma parmeshwar ko karya garna ma ichha chha haina tara ma sa spashta vision chaina kun thau ma jane bhanera haina ani ma janchu ani kasaiko under ma tya chhau kunai pastor hununcha ke aba jasto udaharan ko lagi purva ma pastor Rohit hununcha haina pastor Kamal hununcha ani tespachi aba paschima pastor Marshall hununcha haina ani tespachi aba pastor Samir hununcha ani pastor Karan hununcha haina pastor Isaac hununcha haina ani waharu ko adhin ma gaera ma kaam garna sakchu ek barsha huncha dui barsha huncha maile pani tei gareko thie haina ani ajhai malai awashyak chha haina ma pastor Rajan ko adhin ma gaera yaha chha karya gardai chu ani tespachi hami sabai lai awashyak chha hami sabai missionary haru hau इवन यदि तपाईं बाइबल कलेजमा यहाँ हुनुहुन्छ भने तपाईं पास्टर राजनको अधीनमा रहेर मिशन फिल्डको कार्य गर्दै हुनुहुन्छ ओके त्यो कुरालाई पनि तपाईंले हामीले बुझ्न आवश्यक छ अनि यही कुरा हामी गर्छौ जुन जे कुरा हामी यहाँ गर्छौ त्यही कुरा हामी मिशन फिल्डमा गर्छौ हैन हामी यहाँ सिक्छौ हामी यहाँ सिकाउँछौ हामी यहाँ सुसमाचार प्रचार गर्छौ ओके हामी यहाँ प्रार्थना गर्छौ हामी बाइबल कलेजमा बस्छौ हैन अब यो सबै कुरा मिशन फिल्डमा पनि निरन्तर भइ नै राख्छ हैन अनि म कसैका को अन्डरमा जान्छु पास्टरहरुलाई सहयोग गर्छु सहायता गर्छु त्यहाँबाट धेरै कुराहरु सिक्छु अनि परमेश्वरले पर्सनली व्यक्तिगत रूपमा मलाई कुनै ठाउँको निम्ति दर्शन अनि बोझ दिनुभयो भने म एक्लै जान पनि सक्छु म टिम लिएर जान पनि सक्छु हैन अनि त्यसैले म परमेश्वरको काम भएको थाहा पाउनेछु अनि जब म टिम लिएर जान्छु मण्डली स्थापना गर्छु भने के गर्छु म होम बेसको अधीनतामा रहन्छु यस रहन्छु हैन होम बेससँग म आबद्ध हुन्छु हो रहन्छु होम बेसले मलाई Conference ko nimti bolaunchu bhane ma aunchu yes ma aunchu karan kina maile sikeko chu haina ani bible le pani tei kura sikaeko chha haina Paul ra Barnabas le pani hamile tyo kura sikae tyo example lai hamile follow garchau ani dui wata kura yaad garau ki home base atyantai mahatwapurna chha yo covering ho yo chhatrachhari ho yo hamro nimti aashish ko kura ho ani tespachi abaddha tyo bhaneko mero bishayma ho ma abaddha hune ki nahune ta haina mero nimti parmeshwar le home base rakhidinu bhayeko chha covering rakhidinu bhayeko chha ma chhatrachhari ma aune ki nahune haina tyo chai मेरो कुरा हुन्छ जब म आउँछु भने त्यसले ठूलो आशिषलाई मैले महसुस गर्नेछु ओके आमेन ओके आज क्लासलाई हामी राख्ने छौ है कुनै प्रश्न छ भने पछि हामी गर्न सक्छौ ओके प्रभु हामी धन्यवाद दिन्छौ यो कक्षाको निम्ति
जति सोचहरु हामीले आज शेयर गरेका छौं प्रभु तपाईको वचनबाट अनि प्रभु ती सोचहरुलाई आशिष गरिदिनुस् प्रभु साथै तपाई हाम्रो निम्ति होम बेस राखिदिनु भएको छ र हामी कभरिङमा छौं प्रभु धन्यवाद हाम्रो होम बेस चर्च होम बेस को निम्ति सँगै हाम्रो कभरिङ को निम्ति बाल्टिमोर को निम्ति काठमाडौँ को निम्ति अनि नेपालभरि भएका सबै मण्डलीहरुको निम्ति हामी धन्यवाद दिन्छौं हामी एकअर्काप्रति समर्पित छौं हामी एकअर्कासँग आबद्ध छौं हामी जोडिएका छौं हामी सम्बन्धित छौं परमेश्वर र यही कुरालाई हामी अभ्यास गर्दै निरन्तर तपाईँको महिमा गर्न सकौँ धन्यवाद सबै कुरा हामी तपाईँको हातमा राख्छौँ माग्छौँ यसो प्रभुको नाममा।